Hello, and namaste, Sabizana. I have Sabizana Sunshine Unzala. So, Mobani, the Miss Sunshine Suvena. Guys, as you say, I mean, Bazan is in the Vareco. Finally, Philanzo Tobacco, Dos Bodisaki, and as you say, Mamu, Animo, say, Bazagaco. So, Bazaki in the Gaco and the Kiri. I'm right there. Documents. The receipt gone to cha, and then again, plastic when I'm the package and also the key. Some remain a problem to keep by the sunshine. Let's say, fill out the plastic now by the family. I'm with the order of Rubinis, the order of Rubini. With them hold by the answer on the pilot's ambulance. Plastic leon porta, this was him at the ambro. Our product or say, very deliver on it. I'll say online, offline. So I feel like one is a me. A hot room, but any sticker? So wily. Well, did you kid dinner on this? I have kick on here. I thought I had a dinner. Hello, one on this. Hello, फर्काएको छ भाइले महँगो भयो चन्ताल दामी चीज महँगै हुन्छ नि हो नि दामी चीज महँगै हुन्छ नि हाम्रो यहाँको डेलीको कस्टमर हाम्रो चम्पा खाने आन्टी देख्नु भयो होला आन्टीको लागि चाहिँ हाम्रोबाट एकदमै डेली चम्पा खान्छ तर अलिक महँगो भयो भन्ने छ त्यही हो नि त राम्रो चीज महँगै त हुन्छ नि अन्त सस्तो दामले चाहिँ के हुन्छ अरे हो बिमार हुन्छ पखाला चल्छ अरे त्यही भएर चाहिँ सस्तो दामको चाहिँ केही बेच्दैन पनि हो राम्रो बेच्छ महँगो पनि कहाँ नभएको छ महँगो हो अहिलेको जमानामा है मान्छेले एक प्याकेट फ्याँकाएर 80 रुपियाँ खर्च होइन अनि चुयो पनि 10 वटा किन्छ 90 रुपियाँ तिर्नु मान्दैन त्यो पनि राम्रो कुरा खाने चिजमा होइन नराम्रो चिजमा चाहिँ त्यही त त्यत्रो खर्च गर्छ है दिनभर बसेर रक्सी चपाउँछ तर राम्रो चिज खान रुचाउँदैन रुचाउनु पर्छ है हामीले त रक्सी चाहिँ चपाउँछ कि पिउँछ ओभरअल त्यही कुरा भन न है भन न ल त साथी हो त्यसो भए अब डाइरेक्ट माथि बजार गएर भेटौँ अहिले चाहिँ अब गाडी पाएको छुइनँ हामीले हिँड्दैछौँ बाटै बाटो अब यहाँ पल्लो स्ट्यान्डदेखि चाहिँ गाडी पाउँछ सो हामी उतारेर कुद्छौँ माथि गएर भेटौँ है त ल त साथी हो अहिले चाहिँ फिलहाल हामी पानी हाउस आइपुग्यो होइन अन्त डाँडा गाउँदेखि चाहिँ हिँड्दै आएको गाडी जाम भेट्छ भनेर यहाँ पसिना पनि देख्न सक्नुहुन्छ मेरो ध्यान हामी तल बाइपासदेखि चाहिँ यता ठाडो उकालो आएको नि त सिँढी सिँढी यस्तो छ फेरि उकालो पनि हो अन्त डाइरेक्ट यहाँ पानी हाउससम्म आइपुग्छ सो अन्त गाइस दुःख लाग्दो कुरा चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ हिजो चाहिँ जस्ट तपाईँहरूलाई मैले चाहिँ त्यो तारा मुभीको रिभ्यूको लागि चाहिँ ब्लगहरू सबै मैले रेडी गरेको थिएँ एडिट सेडिट गरेर रेडी अपलोड गर्नु मात्रै बाँकी थियो थम्बनेल धरि बनाइसकेको थिएँ मैले अन्त मैले चाहिँ त्यो जुन चाहिँ हाम्रो मैले चाहिँ पावर डाइरेक्टरबाट चाहिँ एडिट गर्छु अन्त पावर डाइरेक्टरको चाहिँ मैले अपडेट गर्नु पऱ्यो भनेर चाहिँ अपडेट गरेँ अनि जति पनि त्यसको भित्रको रिस्टोरेजहरू चाहिँ मैले सबै डिलिट गर्दै गएर सो मैले त्यहाँ डिलिट गरेको चाहिँ जति प्रड्युस भएको भिडियोहरू चाहिँ सबै डिलिट हुँदो रहेछ अनि मैले त्यो मुभीको रिभ्यूको लागि चाहिँ सबै एडिट गरेर रेडी पारेको थिएँ अन्त ग्यालेरी धरिबाट डिलिट भएर जाँदो रहेछ त्यसलाई फेरि रिसाइकल पिनमा पनि बस्दैन रहेछ त्यो चाहिँ अनि त्यो चाहिँ एकदमै दुःख लाग्दो भयो हिजोको लागि चाहिँ मैले बेलुका यताउता सुक्खा सुक्खा बनाएको ब्लग हालेँ होइन अन्त त्यही हो एकदमै मिहिनेत गरेर बनाएको थिएँ त्यही चाहिँ अब रिभ्यूको चाहिँ अलिक मजाले बनाउनु पऱ्यो भनेर टाइम लगाएर बनाएको थिएँ तर के गर्नु किस्मतले साथ नै दियो होइन अन्त मुभीको रिभ्यूहरू पनि दिएको थियो अन्त मुभी चाहिँ अब दामी छ दामी बनेको छ स्टोरी दामी छ सिनहरू दामी दामी देखाएको छ होइन
अन्त एक्टिङहरू पनि एकदम बपाल बपाल छ. सो तपाईँहरू पनि हेर्नु सक्नुहुन्छ किनभने इन्डियाको धेरैवटा पार्ट सिनेमा हलतिर लागेको छ होइन. सो तपाईँहरू पनि कहीँ हुनुहुन्छ भने चाहिँ गएर हेरिदिनु होला, हाम्रो सिक्किमको लोकल आर्टिस्टहरूलाई सपोर्ट गरिदिनु होला है त. ल त साथी हो, अहिले भने चाहिँ हामी एमजी मार्क आइपुगेको छ. सो अन्त अहिले चाहिँ फिलहाल एमजी मार्कमा चाहिँ लाइट नभएर एकदमै सुनसान भइरहेको छ. सो लाइट चाहिँ बिहान कति 4-5 बजीदेखि गएको होला, किनभने म सुतिरहेको थिएँ, याद थिएन, याद भएन. किनभने बेलुका हामी सुत्दाखेरि चाहिँ वेलकम छ बहिनीहरूलाई पनि. म बेलुका सुत्दाखेरि चाहिँ लाइट थियो, अहिले छैन. बिहान उठ्दाखेरि चाहिँ लाइट थिएन, अन्त मेरो फोन पनि चार्ज नभइकन सुतेको थिएँ. फोनमा चार्ज चाहिँ 22% थियो. सो अहिले फिलहाल चाहिँ 8% भइरहेछ. अन्त म सायद यो भ्लगलाई कन्टिन्यू पनि गर्नु पाउँदिनँ होला. अन्त अहिले हाम्रो फिलहाल चाहिँ काम के छ भन्दा चाहिँ यहाँ अगाडिबाट चाहिँ 2 स्ट्याम्प पेपर लिनुपर्ने छ. अनि स्ट्याम्प पेपर लिएर चाहिँ हामी माथि डेभलपमेन्ट जानुपर्ने छ. अनि डेभलपमेन्ट गएर चाहिँ हाम्रो त्यहाँबाट डकुमेन्ट्स रिसिभ गरेर चाहिँ अनि पहिला मेरो पुरानो अलिक अगाडि ल अनि हाम्रो पहिला मेरो पुरानो रुम थियो, त्यहाँ पनि गएर मेरो सामानहरू ल्याउँछु भनेर सोचिरहेको थियो. तर साथी चाहिँ फिलहाल ड्युटी गएको रहेछ, अनि त्यसले गर्दाखेरि आज चाहिँ म जाँदिनँ होला. अनि भोलि भएन भोलि या पर्सितिर कुन दिन फ्री हुन्छु त्यतिखेर गएर मेरो सामान ल्याउनु पर्नेछ. अन्त अब त्यही हो, अहिले चाहिँ हामी डेभलपमेन्ट जाने, यहाँबाट हाम्रो त्यो स्ट्याम्प पेपर रिसिभ गरेर चाहिँ. सो अब यो भिडियो कन्टिन्यू हुँदैन होला किनभने मेरो चार्जै सक्यो हो. सो अब भरे रुम गएर फोन चार्ज हालेर त्यहाँदेखि कन्टिन्यू गर्छु. बत्ती आयो भने त्यो पनि बत्ती आयो भने अहिले अब बत्ती छैन के गर्नु, निकै ठुलो इस्यु भएको जस्तो लाग्यो बत्तीको चाहिँ. किनभने सबैतिर गान्तोक मात्रै नभएर अरू जग्गातिर पनि छैन रहेछ. जस्तै रिनकमा फोन गरेको थिएँ भर्खर साथीले, त्यहाँ पनि लाइट छैन रहेछ, इन्भर्टरले चलाइरहेको छ. अन्त माखातिर पनि छैन, ओभरअल सिक्किमतिरै छैन जस्तो लाग्यो. निकै ठुलो इस्यु भएको जस्तो लाग्यो. अब हेरौँ आज बेलुका आउँछ कि आउँदैन. सो आयो भने चाहिँ आजै बेलुकादेखि भ्लग कन्टिन्यू हुन्छ, न त जहिले लाइट आउँछ फोन चार्ज गरेर मात्रै कन्टिन्यू हुन्छ है त. ल साथी हो, अहिले चाहिँ रुम आइपुगेर ट्युसनहरू सबै पढाइसकेर चाहिँ अनि भर्खर लाइट पनि आएको अनि फोन चार्ज गरेर चाहिँ अहिले हामी चाहिँ मामुरोमा चाहिँ करेन्ट खान हालेको चाहिँ मेरो मामुलाई चाहिँ पिरो भएर पानी पनि रेडी छ. मैले चाहिँ अलिक पिरो पिरो हालेको थिएँ नि त किनभने पिरो खानु मन पऱ्यो कि पिरो भइस. अन्त एक प्याकेट करेन्ट तेल चाहिँ बनाएर खाएको. अन्त अहिले फिलहाल चाहिँ रुममा मामुरोमा मात्रै छ. भोल पनि अघि उसको काम लिएर चाहिँ गएको थियो, आएकै छैन. अनि बहिनीहरू पनि घर गइरहेछ. आमा यो करेन्टमा चाहिँ अब अलरेडी पिरो हुन्छ, त्यसमा त मैले फेरि एउटा डल्ले खोर्सानी चाहिँ पिस काटेर लगाएको क्या, चाहिँ पिरो होस् भनेर चाहिँ रामेन खाऊँ भनेर सोचेको थिएँ. तर पैसा नपुगेर चाहिँ एउटा करेन्ट ल्याएर चाहिँ बनाएर खाएको. मामुले चाहिँ त्यसै पनि पिरो खाँदैन नि त, उसलाई चाहिँ दराटो पिरो हुन्छ. मलाई चाहिँ पिरो खाने बानी छ हो, त्यति पिरो हुँदैन. मामुलाई चाहिँ दराटो पिरो हुन्छ. यस्तो पसिना निकालिदियो, यस्तो पिरो खानु मन परेको थियो कि. 37 चुम्बेश्वरी पसिना हेर्नुहोस् त. ल त गाइस, आजको लागि चाहिँ यति नै हो. आज अब त्यस्तो केही छैन देखाउनु पर्ने. सो अब एकछिनबाट खानासाना बनाउने खाने, त्यसपछि सुत्ने. सो सबैजनालाई गुड नाइट भन्दै
भिडियोमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला र सपोर्ट देखाइदिनु होला। भन्दै टाटा बाई।